नमस्कार दर्शकबिन, मल्टिचोइस मिडियामा म सोनु निराउला यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो साथमा चाहिँ सामाजिक क्षेत्रमा निकै नै योगदान पुर्याउन सफल पुण्य गौतमजी हुनुहुन्छ, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। मल्टिचोइस मिडिया वास्तवमै जनताको चोइसको मिडिया हो। र तपाईँहरू जस्तो यङ जेनेरेसनको जल्दो बल्दो जर्नालिस्टहरू आइरहनु भएको छ, आइ एम सो ह्याप्पी। सन्चै हुनुहुन्छ पुण्यजी? एकदम ठिक छु। बिसन्चो भइदिया भए त बेडतिर हुन्थ्यो। त्यही भएर तपाईँको स्टुडियोमा आइपुगेको छु। यति ब्युटिफुल स्टुडियो छ, यति राम्रो, मलाई एकदम आई रियली इम्प्रेस्ड। अनि पुण्यजी आजभोलि के गर्दै हुनुहुन्छ? भोलिको कुरा भोलि गरौँला, किनभने फ्युचरको कुरा फ्युचरमा गर्ने हो। आज अथवा हिजोको कुरा गर्नुहुन्छ भने म निरन्तर राजनीतिमा सक्रिय छु र पोलिटिक्स मार्फत देश जनताको सेवा गर्दैछु। अब हजुर चाहिँ हाम्रो पलजीको न्यायको निमित्त एकदमै हिँडिरहनु भएको थियो, तर यति समय पुग्दासम्म पनि हाम्रो पल साजी चाहिँ न्यायमुक्त हुनुभएको छैन, त्यो विषयमा केही भनिदिनुहोस् न। एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। पल साजी कहिले रिहा हुनुहुन्छ? मलाई विदेशबाट आउने 90% फोनले त्यही सोधिरहेको हुन्छ। अमेरिका, युरोप, एसियाका विभिन्न कुनाहरूबाट, नेपालका विभिन्न भूभागबाट, इन्डियाबाट, इभन चाइनामा बस्ने नेपालीहरूले पनि फोन गरेर पल शाह कहिले रिहा हुनुहुन्छ, लौ न लौ केही पहल गर्नु पऱ्यो, पलको निम्ति पहल गर्नु पऱ्यो भन्नुहुन्छ। हामीले बारम्बार यस विषयमा आफ्ना राय ओपिनियनहरू पनि व्यक्त गरिसकेका छौँ। मैले पल जिल्ला गएर हिरासतमा पनि भेटेको कुरा तपाईँहरूलाई थाहा छ, अलरेडी अन्डरस्टुड हुनुहुन्छ। अब पल शाहजीको विषयमा भन्नुपर्दा, पल शाहजीलाई छुटाउन सक्ने त्यो खालको न्यायाधीश भएर हामी प्रकट हुन सक्दैनौँ। हामी वकिल पनि होइनौँ। हामीले सामाजिक जीवनमा अथवा बाहिरबाट पब्लिक स्पियर्सबाट दबाब दिने हो। काफी अचम्म, सबभन्दा बढी पल शाहजीको न्यायको पक्षमा यदि कसैले आवाज बुलन्द गरेको छ भने आजको मितिमा पुण्य गौतम, जय किशन बस्नेत जस्ता मानिसहरू नै हो। तपाईँलाई थाहा छ, पलजीले हाम्रा यी भिडियोहरू पनि, खास गरी उहाँ त्यो जेलभित्र ठुलो टिभी हुँदो रहेछ, त्यहाँ युट्युब लगाएर हेर्नु हुँदो रहेछ, र प्रायः मेरो सायद यो भिडियो पनि उहाँले अवश्य पनि हेर्नुहुन्छ। म पल भाइलाई के भन्न चाहन्छु भने, होलबोलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। त्यस कारणले गर्दाखेरि अहिले सुख पाइयो भन्दैमा कसैले पनि ताईको फुरौला जस्तो जुरुक जुरुक बुरुक बुरुक भएर बातिने काम छैन। दुःख पाइयो भन्दैमा मरिज जस्तो स्याप्पै चाउरिने काम पनि छैन। त्यसैले अहिले धैर्यता राख्ने बेला हो। र जहाँसम्म मलाई लाग्छ, आज तपाईँको मिडिया मार्फत फर्स्ट टाइम मैले यो कुरा डिस्क्लोज गर्दैछु, कुनै पनि मिडियामा यो तथ्य आएको छैन। तपाईँको यो मल्टिचोइस मिडिया मार्फत मैले के भन्नुपर्छ भने, पल शाहजी अहिलेसम्म नछुट्नुको एउटा प्रमुख कारणमध्ये, अब गतिलो वकिल परेनन् त्यो आफ्नो ठाउँमा छ, अनि त्यसपछि पहलहरू अलि गतिलो छ हुन सकेनन् त्यो अर्को ठाउँमा छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ भने, त्यहाँ केही प्रक्रिया प्रेसिडियरहरू, लिगल प्रेसिडियरहरू पुरा गर्नुपर्ने हुन्छ, जस्तो कि बकपत्र भन्ने हुन्छ। अब जसले उजुरी गरिन्, अब ती पीडित भनिने गायिकाले मलाई टच पनि भएको छैन भनेर पलजीकै फेभरमा एक हिसाबले कानुनी उन्मुक्ति हुने गरी उनी र उनका पिताले बयान दिइसकेका छन्, र उनका दुई तिनजना साथीहरूले पनि बयान दिए। तर मेजर दुईजना मान्छेको बकपत्र आउन अझै बाकी छ। र तपाईँलाई मैले भनिहालौँ, योभन्दा अगाडि हाइकोर्ट यानि कि पुनरावेदन अदालत पोखराले फैसला गरेको होइन, आदेश दिएको हो। त्यो आदेशमा पल शाहजी बाहिर बसेर पूर्वपक्षको निम्ति लड्न नपाउने भन्ने आदेश सुनाएको थियो। अहिले दुईवटा अदालतमा ब्याक टु ब्याक मुद्दा छ, जिल्ला अदालत तरौँ र जिल्ला अदालत नवलपरासी, एउटै प्रकृतिको, र सम्भवतः एउटै नेचरको फैसला आउन सक्छ। र अहिले मिसिलहरू आइरहेको छ। र मैले भनेको कुरा के हो भने, जब कोलमा तेल आउँदैन भने पिना फेर्नुपर्छ। अर्थात् अब कोल भनेको यदि न्यायालय हो भने पिना भनेका वकिलहरू हुन्, गतिला वकिलै छैनन्। अब कम्पनी रजिस्ट्रार कार्यालयमा इधरका माल उधर, यताको फाइल उता तेर्सौनी लेखनदास, माल अड्डाका लेखनदासहरूले कहिले गतिको बहस गर्न सक्छन्? त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु कि पटक पटक फी लिएर राम्रोसँग बहस गर्न नसक्ने वकिलहरू पनि पलको लागि समस्या हुन्। अर्को समस्या कहाँबाट खडा भएको छ भने, कोही सेलिब्रिटी देख्नै नहुने, कोही पीडित देख्नै नहुने, कोही दुखी देख्नै नहुने,
त्यसको नाउँमा उठ्ती पुर्ती गर्ने, पल शाहजीको नाउँमा चन्दाको धन्दा व्यापक भएको हुनाले लाखौँ करोडौँ देश विदेशबाट उठाउने यो खालको गिरोह नै सक्रिय भएको हुनाले पलजीको बहिनीले स्पेसली आफ्नो स्ट्याटस मार्फत चन्दा नउठाइदिनु होला भन्नुभएको छ। र पलजीले हामीलाई के कुरा बताउनु हो भने, जिन्दगीमा म गिरफ्तार हुँदा पनि सायद त्यति धेरै दुखी थिइनँ जति मेरो नाउँमा अहिले देश विदेशबाट विभिन्न माध्यमद्वारा डिजिटल प्रविधिको दुरुपयोग गरेर फेसबुक अथवा युट्युब आदि इत्यादि माध्यमद्वारा टिकटकबाट मान्छेहरूले पल शाहलाई खाना लाउन भएन अनि कानुनी उपचारको लागि पैसा भएन, पल शाहजीलाई बचाउन पनि पैसा चाहियो भनेर लभिङ गरेर जसरी मेरो नाउँमा पैसा उठाए त्यसले म अत्यन्तै दुखी क्षुब्ध र स्तब्ध छु भनेर उहाँले भन्नुभएको थियो। र सायद जयकिशनजी र म छिटोभन्दा छिटो तनहुँ भेट्न जाँदैछौँ र केही परिणाम आउला आशा गर्नुहोस्। हामीले असारभित्र उहाँ छुट्नुहुन्छ भनेको थियौँ, हामीले सोचे जस्तो भएन। अब भक्तपत्र नै कम्प्लिट भएको छैन, फास्ट ट्र्याकबाट जान्छ जाँदैन एउटा कुरा हो, तर असार होइन साउनभित्र उहाँ छुट्नुहुन्छ भन्ने आशा गरौँ। अनि अर्को कुरो के छ भने, जस्तै यो नेपालको कानुन कति अजीब छ तपाईँलाई थाहा छ, हुन त कोर्ट कचहरीको माध्यम अथवा त्यसको मामिला भनेको कुनै गाउँको पञ्चायती बस्ने त्यहाँ मुखियाले लामो झुङ्गा ताउमा लगाएर फैसला सुनाउने कुरो त होइन, यसको लागि लिगल प्रोसिडियरहरू पार गर्नुपर्ने हुन्छ। तर जब अब नाबालिका भन्ने गायिकाले नि म माथि टच पनि भएको छैन भन्नुभएको छ, उहाँको पिताजीले पनि त्यही बयान दिनुभएको छ, सहज ढङ्गले हेर्दा त त्यो बयान आउने बित्तिकै छुटाउनु पर्ने हो नि, तर यो लिङ्गरिङ के को लागि, 15 करोडसम्मको सेटिङ गरेर धन्दा सेठहरूले च्याम्पियनका बोतलहरू फोडेका छन् र पललाई जिन्दगीभरि सडाउँछौँ भन्ने एउटा घातक प्रतिज्ञा पनि गरेका छन्। कोही कलाकार होलान्, कोही कालोकोटधारी होलान्, हुन त तपाईँ पनि कालोकोट लगाउनु भएको छ तर तपाईँ मिडियाकर्मी, मलाई थाहा छ, आई नो भेरी वेल। मैले भन्न खोजेको कुरा के भने, आइएनजिओमा डलरको खेती गर्नेहरूले पनि यो खालको समस्या सृजना गरिरहेछन्। अब आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्छ नि, तपाईँलाई थाहा छ चेत्नको लागि त घटना नै चाहिँदो रहेछ। हलिउडमा ब्राड पिटलाई अनि त्यसपछि एन्जेलिना जोलीलाई त यस्ता फन्डाहरूले पब्लिसिटी स्टन्टहरूले छोड्दैन, अनि भारतमा शाहरुख सलमान समेत विवादको भुमरीमा झाकिन्छन्, नेपालमा सेलिब्रिटीहरूलाई विवादको भुमरीमा झाक्ने काम गरिरहेका छन्, विभिन्न खालको फन्दाहरू कानुनी फन्दाहरू परिराख्छन्। सलमान खान र कालो हरिण काण्डमा कुन दिन फेरि कर्याप ज्याप बनाउने हो डराइरहेका छन्। अस्ति भर्खर राज बब्बर काङ्ग्रेस प्रवक्ता सलिड नेता हुनुहुने काङ्ग्रेसका, उनलाई एउटा अभियोगमा 2 वर्ष जेल ठोकिदियो, तपाईँलाई थाहा छ। त्यस कारण कानुन निर्दयी हुन्छ, कानुनको लुप होल्समा खेलेर अपराधीहरू उम्किन पनि सक्छन्। तर मैले तपाईँलाई भन्न खोजेको के भने, पलको वकिल निर्गतिलो हुनाले ल्याङ्रे हुनाले, अब त्यो एउटा फिल्मी डायलगको रूपमा तिमी र मेरो जे सम्बन्ध भए पनि तिमी प्रेग्नेन्ट भएनौ अरू सम्बन्धले के होला र भन्ने कुरो फिल्मी डायलग हो भन्ने स्थापित गराउन पलका वकिलहरूले सकेनन्। परिणामस्वरूप बकपत्र पनि छिटो आएन र पलजी फसिरहनु भएको छ। पलजी कहिले जानुभयो भन्ने कुरो पनि म तपाईँलाई बताइदिन्छु। निकट अतीतकै कुरा गरौँ, यो फागुन 15 गते मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी पास भएको त्यो घातक सम्झौता संसदबाट सदर भएकै दिन पलजी गएर सरेन्डर गर्नुभयो। उहाँहरू एउटा बाइकमा जानुभयो, हामीले पछ्याउँदै तनु हामी गएका थियौँ, लगभग हामी सँगै गएका थियौँ। र आजसम्म उहाँ छुट्नु भएन, 10 दिनमा छुट्रा, 20 दिनमा छुट्रा, अदालतले चाँडै छोटौला भने त यस्तो भएको छ। र पूर्वपक्षमा बसेको कतिपय मान्छेहरूको विषयमा कहिलेकाहीँ के भइदिन्छ भने, अदालतको कज लिस्टमा छिटोभन्दा छिटो चढेन भने वर्षौँसम्म पनि केस जानसक्छ। यस्तो नहोस्, यो घातक कामना नगरौँ र पलजी छिटोभन्दा छिटो रिहा हुनुहोस् म यही कामना गर्छु। पुण्यजी, हाम्रो देशमा चाहिँ कतिपय केसहरू चाहिँ अब गल्ती हुँदाखेरि पनि सजाय पाइरहेको हुँदैनन् मान्छेहरूले, होइन, भिक्टिमले कति टाइमसम्म पनि अब मैले न्याय पाउनु पऱ्यो भन्दा पनि पाइरहेको हुँदैन। तर यो केसमा त पलजीको गल्ती छैन भनिन्छ नि, तर पनि किन यति धेरै लामो लम्बिरहेको छ यो? अफकोर्स, अब जस्तो रियल भिक्टिमले न्याय नपाउने, नक्कली भिक्टिमलाई साँच्चै नै भिक्टिम भयो भनेर क्षतिपूर्ति पनि दिलाउने अनि न्याय पनि दिलाउने अनि त्यसपछि बिना कसुर कसैलाई पक्राउ गरेर सजाय दिने, यो खालको मत्स्य न्याय जसलाई म नेपाली जनजीवनको भाषामा सजिलैसँग भन्न चाहन्छु, चोर र चौतारो, साधु र सोली।
अनि जोन अफ केनेडीले उहिले भनेको एउटा कुरा कहिल्यै बिर्सिनु हुँदैन, भिक्ट्री ह्याज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन, अर्थात् जो विजेता छ उसका हजार पिताहरू हुन्छन् रे के, उसका सात दिदी जो पनि हुन्छ, सन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा भने जस्तो जो पराजित हुन्छ नि त्यसको नाम पनि लिँदैनन् मान्छेले। अदालतको रफु चक्कर काटेर पूर्वपक्षको लागि जेल जानु भनेको एक प्रकारको पराजय हो, तर त्यो अस्थायी पराजय हो, धुलो टकटकाएर घोडाबाट लड्ने मान्छे पनि उठेर सग्लो हिँड्न सक्छ, अगाडि बढ्न सक्छ। पलजीको लागि अहिले सङ्कटपूर्ण घडी छ, हामी सबैले कामना गरौँ, प्रार्थना गरौँ, उहाँका बुवा आमाको आँखाबाट आँसु बगिरहेको छ, उहाँको पारिवारिक शान्तिको लागि, उहाँको जिन्दगीको लागि पनि, उहाँलाई जुन ढङ्गले फसाउने कोसिस गरिएको छ त्यसबाट उन्मुक्ति दिनको निम्ति न्यायालयलाई हामीले न्यायको मन्दिर भनेका छौँ र न्यायाधीशलाई न्यायमूर्ति भनेका छौँ, त्यसकारण न्यायमूर्तिले न्यायालयमा उहाँलाई उन्मुक्ति दिने फैसला गर्नुहुनेछ आशा गरौँ। लेट्स सी। हजुर, यहाँ त अरूको आर्टिस्टहरूको सबैको सपोर्टको लागि एकदमै बोल्ने गर्नुहुन्छ होइन, भर्खरै हाम्रो पूजाजी र आकाशजीको चाहिँ मुभी रिलिज भएको थियो अनि त्यतिखेर चाहिँ आकाशजीको अलिकति एकदमै ह्युज फ्यान फलोइङ भयो तर पूजाजीको चाहिँ त्यति देखिएन भन्ने कुरा चलेको थियो, पूजाजीको फ्यान फलोइङ त किनिएको पो हो कि भन्ने खालको क्वेसनहरू पनि आए, त्यो विषयमा के भन्नुहुन्छ? यो फिल्मी क्षेत्रका नारद मुनि र पण्डितहरूसँग मेरो त्यति धेरै पहुँच छैन, तर बाहिर बसेर मैले पनि यसो कहिलेकाहीँ क्षेत्रान्वेषण गर्छु, हेर्छु त्यहाँभित्र, मैले यो घटनालाई नजिकबाट निहालेँ र पूजा बहिनीसँग कुराकानी पनि गरेँ। यसमा के देखिन्छ भने तपाईँले भने जस्तो सुनियोजित घटना घटाइएको छ। अब दुईवटा कुरा हो याद गर्नु होला, नाम होस् या बदनाम, गुमनाम कहिल्यै नहोस् भन्ने मान्यताको आधारमा यदि बन्द कोठाभित्र सेटिङमा म कुटे जस्तो गर्छु त रोए जस्तो गर्नु है, केही न केही कन्ट्रोभर्सी त हाल्नु पऱ्यो, नभए फन्डाको अन्डा बन्दैन, त्यस कारणले गर्दाखेरि केही न केही गरौँ भनेर पब्लिसिटी स्टन्ट गसिपको लागि स्क्यान्डलको लागि यदि यो घटना कोठाभित्र रचना गरेर स्क्रिप्टेड तरिकाले बाहिर नाटक मञ्चन नगरिएको हो भने यो सम्भावना बढी छ, यस्तो पनि गरिरहेका हुन्छन्, झगडा गर्ने, लडाइँ गर्ने, तनाव थप्ने अनि दर्शकलाई इमोसनल बनाउने र हलसम्म तानेर लाने। अब हात जोडेर नि आउँदैनन् आजकल दर्शक, भगवान् रूपी आदरणीय दर्शकहरू मेरो फिल्म हेर्नु होला नत्र म नर्क खस्छु भने पनि आउँदैनन्। त्यस्तो अवस्थामा केही न केही गसिप स्क्यान्डल भयो भने मान्छे ओहो के रहेछ यो भनेर हेर्न जाने हामी इमोसनल नेपालीहरूको चलन छ। अब सायद यो गसिपले त्यो फिल्मलाई फाइदै गर्यो, मलाई लाग्छ त्यो मिरुनावाला काण्डमा त केही न केही सेटिङ थियो भन्ने मेरो बुझाइ छ भने कबड्डीले त त्यत्रो स्क्यान्डल गर्नु पर्दैन थियो नि, तर त्यहाँ पनि फन्डाको अन्डाको अम्लेट बनाइएको छ र व्यापारको अम्लेट उनीहरूले खाएका छन्। मैले तपाईँलाई यो कुरामा के भन्छु भने यदि होइन यो नाटकीय घटना होइन स्पोन्टेनियस घटना घटेको हो भने फिल्म हेरिसकेपछि हल बाहिर जुन दृश्यहरू देखियो त्यो लज्जाको विषय हो। तपाईँलाई एउटा कुरा भनिहालौँ, आकाश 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 भन्दै सेल्फी लिनेहरू फ्यान फलोअर्सहरूको एउटा टिम त्यहाँ जम्यो, बिचरी पूजा इन्तुने चिन्तु भएर छेउमा आँखाबाट आँसु डबडबाउँदै हेरिरहेका छिन्। अब उनलाई असह्य हो, कलाकारहरू रियाक्टेड हुन्छन्, रिजर्भ बस्न सक्दैनन्, अब हामी भए फुत्त हिँड्दैनथ्यौँ, उनले सकिनन् थाम्न आफूलाई, सम्हाल्न सकिनन् अनि रियाक्सन दिन्छन्। न्युटनको थर्ड ल अफ मोसनमा प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तो उनी पनि रियाक्टेड भइन्, उनले त्यहाँ भन्न थालिन् यो फिल्म आकाशको मात्रै हो र मेरो पनि हो भनेर भन्न थालिन्, स्वाभाविक हो। फिल्मको नायक नायिका भनेको एक रथको दुई पाङ्रा, फिल्ममा नायकको जति भूमिका हुन्छ नायिकाको पनि त्यत्तिकै हुन्छ, अहिले त झन् नारीलाई विशेष सम्मान र इज्जत दिनुपर्छ। मलाई आश्चर्य लागेको कुरा के हो भने हलमा कुनै पनि दर्शक खल्तीभरि खादा बोकेर माला बोकेर जाँदैन। अब प्रकाश सुवेदीजी अब फिल्मी क्षेत्रको ठुलो पण्डित नारद मुनि हुनुहुन्छ, उहाँलाई हावा कसरी चल्छ र पात कसरी हल्लिन्छ त्यसको विषयमा महारत हासिल छ र उहाँले सायद यो सबै कुरोको सूचना कुसुलेहरूको मार्फत प्राप्त गरेरै यो कुरा उहाँले कार्यक्रम मार्फत एक्सपोज गर्नु, उहाँले के भनिदिनु हो भने गाडी रिजर्भ गरेर होटेलमा राखेर खाना खुवाएर हायर गरेर फ्यान फलोअरहरू बटुलेर पूजालाई अपमानित गरियो, लगभग उहाँको कार्यक्रमको जिस्ट यही थियो। तर मलाई जहाँसम्म लाग्छ यदि यस्तो हो भने यो कुरा सत्यको निकट छ भने बहुत आपत्तिजनक छ। याद गर्नु होला म यस्तो गीत गाउँछुमा पल शाहजी फसिसकेपछि उहाँ अभिनीत फिल्म रिलिज हुन नपाउँदै फस्नुभयो,
त्यो दिन किर्तिपुर हलको पत्रकार सम्मेलनको आज पनि मलाई याद आउँछ, सोभितजीले सोभित बस्नेतजीले सम्मेलन गर्नुभएको थियो, मैले पनि बोलेको थिएँ। पूजा बहिनीको आँखाबाट बलिन्द्रधारा आँसु खस्यो। अब एकाथरी नालायकहरू छेउमा बसेर हाँसिरहेछन्। अब उनले ग्रासरिन आँसु चुहाएको होइन होला, भिक्स तलेको होइन होला, गोईको आँसु होइन होला, वास्तविक रूपमा उनी भावुक भइन् होला, पललाई मिस गरिन् होला, त्यो एउटा कुरा हो। कतिपय गैर फिल्मी मान्छे वा फिल्मी मान्छेले अहिले पनि भनिरहेका छन् पलको नाम बजाएर पूजा करोडपति भइन् तर पललाई छुटाउन कुनै पहल गरेनन्। म तपाईँलाई के भन्न चाहन्छु भने फिल्ममा लगानी गर्नु भनेको नि यो बालुवामा लगाएर पानी खनाउनु जस्तो होइन। फिल्म बनाउनु भनेको कुनै तमासा होइन, पैसा फ्याँको तमासा देखो टाइपले फिल्म बनाइँदैन। घरलाई बन्दकी राखेर चारतिरबाट ऋणपान गरेर मिटर ब्याजमा काटेर पनि फिल्म बनाएछन्। एउटा फिल्म असफल हुँदा, दुईवटा फिल्म असफल हुँदा सानातिना निर्माताहरू आत्महत्याको डिलमा पुग्छन्, सुसाइटल मोमेन्टमा आफूलाई तब्दिल गर्छन्। यस्तो ज्यानमारा कम्पिटिसन भएको, कट थ्रुट कम्पिटिसन भएको बेलामा पूजाले यो फिल्मलाई पलको नाम लिएर सफल बनाउन खोज्नु ठुलो कुरा होइन। मैले पनि त्यतिखेर भनेको थिएँ, पछि पूजा बहिनीसँग कुराकानी गरिसकेपछि मैले यो कुरामा कन्फेसन्स गरेँ। मैले के भनेको थिएँ भने तनहुँ कारागारबाट नजिकै मल्टिप्लेक्समा हलहरूलाई तानेर होइन घिसारेर लैयो भनेको थिएँ मैले। त्यसमा मैले रियलाइजेसन गरेँ पछि त्यसो नभन्नु पर्थ्यो भन्ने कुरा मैले महसुस गरेँ। र पूजा भनेको अब अर्को कुरा के छ भने पूजाको नैतिक चरित्र हत्या गरियो। अब एकजना बानिया युद्ध बानिया भाइसँग, किनभने हामीले लुकाउनै पर्दैन, अब निताको पनि सम्बन्ध सार्वजनिक थियो पहिला, सबभन्दा महँगो बिहा उनले गरिन् भनेर। अब उनीहरू आफै प्रेम प्रदर्शन गर्छन् पर्दामा, अब हामीले नभनेर सुख पाउँछौँ। अब हाम्रो पूजा बहिनीको पनि पहिला कोसँग के थियो होला र फुचक्कर, अहिले युद्ध बानिया भन्ने एकजना तगडा भाइ हुनुहुँदो रहेछ, उहाँसँग उहाँको अब इलु इलु प्रेम सम्बन्ध चल्या रहेछ होइन। अब त्यो विवाहमा परिणत होस्, हामी जन्ते बाख्रो खान आतुर छौँ। म तपाईँलाई के भन्न चाहन्छु भने पलसालाई पूजाले धोका दिइन्, पलसालाई समाप्त पारिन् भनेर घटिया प्रचार गर्नेहरू, माफियाहरू, स्टन्टबाजीहरू, र म के भन्न चाहन्छु भने पूजा र पलको सम्बन्ध केवल रिलको सम्बन्ध हो, रियलको होइन। तपाईँलाई म इन्टरभ्यू गर्दैछु, तपाईँ मेरो एउटा भतिजी उमेरको मान्छे अथवा बहिनी नै हो भने पनि भाइटिका लगाउने स्तरको, हाम्रो फ्रेम बाहिर सिद्धि हो। अब हामी तपाईँलाई सद्भाव गर्छौँ त्यो हो नि त। त्यसकारण यो कुनै बोर्खा लगाएर मुस्लिम कन्ट्रीमा महिला आएर सुटिङ गर्ने वा इन्टरभ्यू लिने ठाउँ पनि होइन। मैले एकदम सर्टकटमा भन्नु पर्दाखेरि यदि यो बिजनेसमा तरक्की गर्नको निम्ति, फिल्म सफल गराउनको निम्ति हलमा दर्शकको प्राइभेट हुटिङ गराएको हो भने पूजा पूजा भन्ने पनि अर्को टिम खडा भयो, भलै सानो थियो। उता आकाश आकाश भन्नेको पनि टिम थियो, अब आकाशभन्दा पूजा नै चलेको होला मलाई त्यस्तो लाग्छ। हुन त आकाशप्रति पनि मेरो सद्भाव छ, चक्लेटी नायक भनिन्छ क्या अरे होइन, अनमोलहरूको प्यास उनले मेट्छन् अलिकति भन्छन् मान्छेले। म त फेरि नेपाली फिल्मको सबभन्दा कमजोर दर्शक परेँ, मलाई त्यो खालको मोरल राइट्स पनि छैन होला यो विषयमा खुनखुत्र गर्नको लागि। म सबैको भलो चिताउँछु, बरु कलाकारले उल्टै मेरो नाम लिएर कहिलेकाहीँ फिल्म सिल्म बिकाउन खोजे पनि मैले देख्छु। तपाईँलाई एउटा कुरो भन्छु, यदि यो नाटक होइन भने चाहिँ यसको पूजा पीडित छिन्, उनलाई न्याय हुनु पर्यो। हाम्रो अब बाल गायक सचिन परियार, उहाँलाई चाहिँ कहिले अब आफ्नो गाउँ लैजाने, कहिले काठमाडौँ ल्याएर फेरि स्कुल जोइन गराइदिने, उनको लाइफसँग चाहिँ अलिकति केही भइरहेको, खेलवाड भइरहेको जस्तो भइरहेको छ भन्ने कुरा चलिरहेको छ, त्यस विषयमा के भन्नु? गम्भीर खेलवाड भएको छ, अलिअलि मात्रै होइन। तपाईँलाई म कहाँबाट कुरो सुरु गरौँ, त्यो गोल्बीको एउटा दूरदराजको गाउँ जहाँ एउटा बालक बबुहरू आफ्नै लयमा आफ्नै तालमा आफ्नै जिन्दगी जिइरहेको हुन्छ, एउटा दलित शिल्पी समुदायको सानो बाबु, बुवाले आमाले माया गरेर हिजो हुर्काएको, आज बुवा आमाको सम्बन्ध धरापमा परिसकेपछि उसको पनि जिन्दगी सङ्कटमा पर्छ, उसको एउटा कसो कसो टिकटकमा भिडियो भाइरल हुन्छ, त्यसपछि ओहो हो दाउद इब्राहिम र छोटा राजनको सायद भारत सरकारलाई त्यति धेरै खोजी थिएन, सचिनको खोजी हुन थालो काठमाडौँमा, कहाँ छ सचिन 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 भने जस्तो स्थिति हो। र यहाँबाट गाडी रिजर्भ गरेर अथवा फुल ट्याङ्की तेल हालेर 120 को गतिमा बाइक दौडाउँदै युट्युबरहरू त्यहाँ पुग्छन्,
अन्टसन्ट प्रश्न गर्छन्, गर्नुपर्ने प्रश्न पनि गर्छन्, नगर्नुपर्ने प्रश्न पनि गर्छन्, प्रश्न गर्नै जान्दैनन् कतिले, भिडियो भाइरल बनाउँछन्। अनि यो हरेक गायक अथवा हरेक यो कलाकार प्रतिभाको तीर्थस्थल जस्तो रहेछ यो इन्द्रणी। अनि कडेलजीको आँखा त्यहाँ पऱ्यो, अनि कडेलजीले आफ्ना नारद मुनिहरूलाई तु आदेश दिनुभयो, लौ त्यो केटोलाई जसरी नै यहाँ झिकाउनु त्यो बाबुलाई, अनि उनलाई प्लेनको टिकट कटाएर भने पनि काठमाडौँ झिकाइयो। तब सुरु हुन्छ उनको दुःख र दर्दको कथा। त्यहाँसम्म अगाडि उनको आफ्नै प्राइभेट लाइफ थियो, बिचरा सचिनले गाउँमा सामान्य पढिरहेका थिए, पढाइ पनि चलाएको थियो, सामान्य उपचार पनि थियो। अब यहाँ आएपछि के भयो, अब जस्तो तपाईँसँग म यहाँ कुराकानी गरिरहेको छु नि, यो इन्टरभ्यू हेर्न कति मजा छ, धन्न यहाँ एसी चलेको छ र हामी बच्यौँ। होइन भने कतिपय ठाउँमा यो स्टुडियो त सुविधा सम्पन्न छ, कतिपय ठाउँमा म इन्द्रणीको स्टुडियोमा गएको छु, मलाई नै उकुस पुकुस हुन्छ, अब टाइममा टोइलेट जान पाइँदैन, 5 लिटर पानी त स्वस्थ हुन खानु पर्यो, अब टोइलेट जान पाउँदैन, त्यो बालक बबुरालाई छटपटी हुन्छ, 2-3 प्रोग्राम सुटिङ गरिन्छ फेरि त्यहाँ, अब उसलाई त सेलिब्रेटी बनाइयो, सेलिब्रेटी होइन सेलिब्रेटी बनाइयो, तातो तेलमा चुइँ पारेर। अब सचिनको निजी जिन्दगी समाप्त हो, यता ढोका बाहिर 20-30 मिडियाहरू कुरेका छन्, सिन्डिकेट लगाएको छ केही मिडियाले, सिन्डिकेटवालाले सचिनमा भेन्टिलेसन नभएको टोइलेटमा 20 मिनट थुन्दा अक्सिजनको कमीले झन्डै बेहोस भएनन्, याद गर्नुहोला। अनि यो एउटा गीत भयो, मलाई यसो विशेष अतिथिको रूपमा झल्याक झुलुक देखिन पऱ्यो भनेर अन्याय विनय गरेँ, मैले टार्न सकिनँ, यो पछौरी रिसियो भन्ने 3.5 करोड भ्युजको सलामी खाएको छ, क्या नेपालको जनसङ्ख्याभन्दा बढी छ, विदेशीहरूले पनि हेरे होलान् अथवा विश्वभरि छरिएर रहेका नेपालीहरू 4-5 करोड छन्, तीमध्ये ककलले हेरे, धेरैले हेरेका छन्। अब त्यो गीतको सुटिङ थियो, अब म त्यही 1-2 सिनको लागि त त्यस्तो मेहनत गर्नुपर्ने, बेचरा सचिनलाई 8 बजेदेखि त्यहाँ एउटा चिसो माघ पुसको जाडो छ, आज पनि मलाई सम्झना छ, ज्याकेटभित्र 2 स्वेटर लगाउँदा पनि मेरो मुटु कामिरहेछ, त्यस्तो चिसो छ। अनि सचिन बिचरा त्यो नेपाली ड्रेस लगाइदिया रहेछ, अब ऊ त एउटा बच्चाले स्वस्थ हुनको लागि 12 घन्टा सुत्नुपर्छ, अब उसको निन्द्रै छैन, अनि यसो झुल्दो रहेछ होइन, अनि पानी छ्याप्प छ्यापेपछि गरेर तर्सिने कि सचिन, त्यस्तो अवस्था। अनि मैले पछि भने प्यारो गरेँ उनको बुवालाई, कतिले कलौटे पनि भने, अनि उनको असली नाम तेजेन्द्र परियार, तेजेन्द्रलाई भने ए तेजेन्द्र भाइ, यो बाबु पढ्नुपर्ने उमेर हो, अब कति घन्टा सुत्छन्, कतिखेर खान्छन्, यिनको शरीर पनि स्वस्थ छैन, सुरुदेखि नै सचिन बिरामी हो, अब यो केही कुरा तपाईँहरू ख्याल गर्नुहुन्न भने होइन दाइ, यो 2-4 म्युजिक भिडियो पछि केही पनि हुँदैन, म पढाउने व्यवस्था कृष्णगढेल दाइले गरिदिन्छु भन्नुभएको छ भने होला त भनियो। मलाई सचिनको स्वास्थ्य स्थिति गडबडी भएको देख्दा अचम्म लाग्थ्यो, त्यतिखेर मैले 2-3 ठाउँ भेटेँ, उनलाई कहिले भमिट हुने, कहिले ज्वरो आउने, त्यस्तो भइरहेको थियो, त्यसको बावजुद पनि सिटामल खुवाएर त्यो 10-11 वर्षको फुच्चेलाई घरि नेपालगञ्जको 45 डिग्री सेन्टिग्रेडको गर्मीमा लगाएछ, 2 दिनपछि फेरि दामन लगाएछ। अब यसो गर्दा विभिन्न डिफ्रेन्ट वेदरले ठुलाबडा हामी जस्तो मान्छेलाई त ढाल्छ, अब उनलाई के भयो होला। अहिले सचिनको स्वास्थ्य स्थिति एकदम खराब छ, मैले तपाईँलाई के भनौँ भने पहिलो दायित्व भनेको सचिनको उपचार गर्नु नै थियो, तर कसैले उपचार गरेन, उनको रोगको बारेमा कसैले चासो लिएन। अनि अर्को कुरो म भन्छु, सचिनको अनुहार भजाएर युट्युबमा करिब करिब 3-4 करोडको व्यापार भएको छ। हुन त कतिपयले मलाई फर्काउँछन्, गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा सबभन्दा बढी भिडियो तपाईँकै होला, इन्टरभ्यू बेसिसमा तपाईँको अनुहार पनि फ्याक्ट्री बनाएर 4-5 करोडको व्यापार भयो भन्छन्, मलाई कोही बात छैन, म अब हौदामा हात्ती बाँध्नेको नाति, तबेलामा घोडा बाँध्नेको छोरो, गाउँघरको एउटा मुखिया खानदानमा जन्मिया हुनाले मलाई कुनै समस्या छैन, बरु मैले उहाँहरूको जय कल्याण भएकै हेर्न चाहन्छु, तर सचिनको त त्यो होइन। अब मैले बुझेको के भने सचिनलाई त्यत्रो खटाउँदा पनि आउने भनेको बोलकबल 20,000 हुन्थ्यो, म्युजिक भिडियोमा दिने भने 5-7 हजार हो, त्यहाँभन्दा बढी अब स्याल्ला मासु पैँचो भने जस्तो कहाँबाट पैसा दिन्थे। त्यसो भएर सचिनको एकदम ठुलो शोषण भयो। अब अहिले सचिनको बुवाको विषयमा टिका टिप्पणी छ, ए डान्स रेस्टुरेन्टमा जाने, पैसा फ्याँको तमासा देखो टाइपले नाच्ने, पैसा बगाउने पानी सर आदि इत्यादि, अब उनी त्यही संस्कारबाट आए, त्यही परिवेशबाट आए, उनले सिकेकै त्यही थियो, अब छोराप्रति गर्व थियो, अनि त्यसपछि आमा छोराको पत्रकार सम्मेलन भयो,
यहाँ काठमाडौँमा त्यसको पनि म्यारेज हामीले गरेको. अब अहिले फेरि सचिन परियार आमाकै काख प्यारो छ भन्दै आफ्नै आमाको काखमा गएका छन्. घिउ काँपो र थालैमा सन्तानप्रतिको पहिलो दायित्व भनेको आमाको हुन्छ. जननी जन्मभूमि स्वर्गादपी गरी यसी मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन, आमा र त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता तपाईँलाई थाहा छँदैछ. त्यस कारणले गर्दाखेरि अब कलौटे भाइ अर्थात् तेजेन्द्र परियारले आफ्नै परिवारको श्रीमतीलाई उनको सन्तान यानि कि सचिन जिम्मा लगाउनु आश्चर्यचकित होइन. तर फेरि पनि यहाँ पैसाको कारोबार हुन थालेछ, फेरि सचिनको नाममा पैसा आउन थालेछ अनि रियाल चुहाउन थालिहाले. मैले भन्न खोजेको के भने करोडौँको स्टुडियो बनाउने कृष्ण कडेलले आज त्यो स्टुडियोको विषयमा पनि हामीले प्रश्नहरू उठाएका छौँ हामीभन्दा जनताले. कृष्ण कडेलजीले गरिब दुःखीको लागि राम्रो गर्नुभएको छ, स्यालुट गर्छु, धन्यवाद. तपाईँले लोक सङ्गीतमा योगदान दिनुभएको छ, धन्यवाद छ. हिजो तपाईँ एउटा मामुली सिपाही हुनुहुन्थ्यो, आज तपाईँ जर्नेल कर्नेलभन्दा सानको जिन्दगी बाँचिरहनु भएको छ. अनि तपाईँले यसको जवाब त दिनुपर्छ नि. तपाईँले स्टुडियोको नाउँमा करोडौँ करोड दसौँ करोड रुपियाँ उठाउनुभयो. त्यो मलाई लाग्छ स्टुडियोको नाउँमा नेपालमा स्टुडियो त्यति धेरै आवश्यक छैन. तपाईँले एनकिन प्रकारले सुटिङ त गरिरहनु भएको छ, तपाईँले स्टुडियो सबैले उपलब्ध गराइरहेछन्, इन्द्रणी भन्ने बित्तिकै जसले पनि हल उपलब्ध गराइरहेछन्, खाजा खुवाइरहेछन्, त्यो त भइरहेछ. तपाईँले अहिले स्थापना गरेको त्यो इन्टेरियर डिजाइनिङ युक्त स्टुडियो जो करोडौँको छ, साउन्ड इन्जिनियर मात्रै तिन चारजना राख्नुभयो मैले बुझेको छु, त्यो स्टुडियो बनाउन त्यसको हिसाब किताब पारदर्शी गर्नुपर्छ कि पर्दैन? भोलि अख्तियार वा सम्पत्ति शुद्धिकरणले त्यसको विषयमा चासो गऱ्यो भने तपाईँ के जवाब दिनुहुन्छ? अनि कति पैसा उठ्यो? जस्तो कि तपाईँलाई एउटा कुरो भनिहालौँ, मैले पनि इन्द्रणी मार्फत 2-3 लाख रुपियाँ गरिब दुःखीलाई सहयोग गरेँ. तर उहाँको कल्चर कस्तो रहेछ भने मलाई आश्चर्य लाग्यो. मैले बाहिर भेटेको कृष्ण कडेल घिउ, तर त्यहाँ गइसकेपछि चिडचिडाट गर्ने, के गर्ने, वास्ता नगर्ने, म 65,000 सहयोग गर्न जाने मान्छेलाई चाहिँ उपेक्षितको नाममा राख्नु हो. अनि त्यो विदेशबाट 4-5 वर्ष भाँडासाँडा माझेर अलि कमाएको एउटा तोरीबा उरिया आएको रहेछ, त्यसलाई चाहिँ अघिल्लो रोमा राखेर खाँदा उडाउनु भयो जसले सहयोग गरेको भने 24-25 हजार हो. मैले यसको कुण्ठा पोख्न वा प्रतिशोध लिनको निम्ति यो कुरा भनिरहेको छैन. कृष्ण कडेलजी, तपाईँलाई म भन्न चाहन्छु, श्रीकृष्णले गोवर्धन पहाड थामे जस्तै तपाईँले लोक सङ्गीतलाई होटिट्याउले आकाश थामे जस्तो थाम्न सक्नुहुन्न. कतिले तपाईँले लोक सङ्गीतको हुर्मत लिनुभयो, गीतहरू बिगार्नुभयो भन्नुहोन्, म त्यतातिर जान्न, तपाईँले राम्रै गर्नुभएको छ, ठिक गर्नुभयो, अगाडि बढ्नुहोस्. तर एउटा कुरो छ नि त, तन ठुलो कि धन ठुलो भन्ने गायक अशोकको नाउँमा थुप्रो उर्तिपुर्ति भएपछि, जसरी अहिले सचिनको नाउँमा करोडौँ आएको छ, त्यसै गरी केही वर्ष अगाडि अशोकको नाममा पनि लाखौँ करोडौँ आएपछि, त्यो पैसा दम्पच पार्ने खतराले केही मिडियाकर्मीहरूले स्ट्रिङ अपरेसन गरेपछि 4 कोटी पक्की घर बन्यो. कृष्ण कडेलले चाहेको भए त्यो बाबुलाई आफ्नो, उहाँले त सेकेन्ड सन्तान गर्भ लिनुभएको थियो, गोद लिनुभएको थियो, आफ्नो निकटमा आफ्नै घरमा राखेर आफैसँग राखेर पढाउन सक्नुहुन्थ्यो, उपचार गरिदिन सक्नुहुन्थ्यो, 4 कोटी घर बनाउन सक्नुहुन्थ्यो. अहिले सोधनी नै पुछनी. जब मिडियामा हाइलाइट भयो त्यसपछि त्यो विषयमा उहाँ बोल्न थाल्नु भएको छ. त्यसैले मैले भन्न खोजेको के भने स्टुडियोको नाउँमा करोडौँ रुपियाँ उठेको छ, अनि विभिन्न प्रतिभाहरूलाई अगाडि बढाउने भनेर पैसा उठेको छ. अर्को कुरो, चाइल्ड राइट्सको कुरामा जानुहुन्छ भने चाइल्ड एब्युजको कुरा पनि तपाईँले ध्यान दिनुपर्छ. तपाईँले एउटा बालबालिकालाई ल्याउन सक्नुहुन्छ, उसको ट्यालेन्ट सो गर्न सक्दिनुहुन्छ, उसलाई पर्दामा ल्याइदिन सक्नुहुन्छ, तर सेलिब्रेटी बनाउने भोल नगर्नुहोस्. बेबी बेबी हो गाएर विश्व प्रसिद्ध भएका जस्टिन बिबरलाई 14 वर्षको उमेरमा जब उनले फर्स्ट टाइम गाए त्यसपछि विश्वको ध्यान आकर्षण भयो. त्यसको 3 वर्षपछि उसको फ्यामिलीबाट नो अब्जेक्सन लेटर लिएर मात्रै रियालिटी सोमा लगिएको छ. यहाँ त्यस्तो भएको छ, इलिगल कुरा भएको छ. एउटा बच्चालाई 6-7 घन्टासम्म स्टुडियोमा थुनेर सुटिङ स्पटमा लगेर यो गर्न खोजेको तमासा के? उसको पढाइ सप्रिन्छ, जस्तो सुकै एडल्ट मान्छे पनि रङ्गिन तामझाम इधर उधर लाइटिङ चकाचौत भयो भने त्यो मान्छेको कलिलो मस्तिष्क भाँडिँदैन. त्यस कारणले गर्दाखेरि फेरि तिनीहरूलाई माया प्रीतिका गीत गाउन दिइएको छ, योन्जन्ने डबल मिनिङवाला दोहोरी गाउन दिइएको छ. मेरो भनाइ के हो भने अहिले सचिन परियारको जिन्दगी बर्बाद हुनुको पछाडि केवल तेजेन्द्रको मात्रै हात छैन, धेरै गिरोहको हात छ. र त्यसमा केही आफूलाई सोसियल मिडिया कर्मी भन्नेहरू जसले गैर कानुनी रूपमा
सचिनको आमाको काखमा सचिन के अरे सचिनको आमाको पसले जस्तो सुँड गाडेर टेलिफोन गर्नेहरू पनि यसको बाधक हुन्। अब म यति भन्छु कि हामीले आफूलाई फाइदा हुने अथवा प्रोपोगान्डामा आउने मेलो बेसोमा वा फुचक्करमा कसैको जिन्दगी बर्बाद पार्नु हुँदैन। धन्न कमला घिमिरे अलिअलि बाल बाल बचिन्, धन्न मेरो एकजना आफन्त आयुषा गौतम उनी अलिकति हुनी खानीको छोरी थिइन् त्यसकारण उनी बचिन्, उनको पनि पढाइ लथालिङ्ग भइसकेको थियो। अब कडेलजीले पढ्नु भएन होला, यसको मतलब उहाँले सबै मान्छे नपढुन् गायकै बनुन् भन्ने लक्ष्य लिने हो त? म यही प्रश्न राख्न चाहन्छु, यद्यपि उहाँप्रति मेरो सद्भाव छ। थ्याङ्क यू पुण्यजी। हजुरले र जय किशनजीले चाहिँ भर्खरै दुई चार दिन अगाडि एउटा इन्टरभ्यूमा हाम्रो भुटनिज एउटा युनियन छ होइन फाउन्डेसन छ उसले चाहिँ नेपालमा आएर केही गलत गरिरहेको छ भन्ने खालको कुराहरू गर्नुभएको थियो, केही दिनपछि नै हामी प्रुफसहित आउँछौँ भन्ने कुरा गर्नुभएको थियो, त्यो विषयमा पनि केही भनिदिनुहोस् न। बडो सान्दर्भिक कुरा उठाउनुभयो। अब भुटान गएर रहस्यमय तरिकाले मल्टिमिलिनियर यानि कि अरबपति भएकाहरू सबै भुटनिज बोलका नेपालीहरू अरबपति होइन करोडपति पनि भएका छैनन्। उनीहरूले त्यहाँ ट्याक्स पे गर्दाखेरि आफ्नो सानो एउटा घर लिँदा सानो गाडी लिँदा सारा प्रपर्टीहरूलाई दाउमा राख्नु परेको छ, तर केही मान्छेहरू रातारात करोड अरबपति भएका छन् र उनीहरू गरिबको नाउँमा डाक्टरदेखि ड्राइभरसम्म पैसा उठ्ती पुर्ती गरेर नेपाल आउँछन् अनि तारे होटलमा मस्तीको जीवन बाँच्छन्। केही मोडलहरू केही नायकहरूलाई ठुला ठुला उपहार दिन्छन्, कोहीलाई कार गिफ्ट गर्छन्, कोहीलाई महल गिफ्ट गर्ने कुरा सोचिरहेछन्। आइफोन त आलु प्याज बाँडे बराबर उनीहरूलाई लाग्नु मात्रै पर्छ र यो मेसोमा सिन्डिकेटधारी अथवा केही स्पोन्सर चार पाँचवटा मिडियाकर्मी छन् जसलाई पनि उहाँहरूले मालामाल बनाइदिनु भएको छ र उहाँहरू अहिले फेरि एउटा तपाईँको यो रियालिटी सो टाइपको केही गर्दै हुनुहुन्छ मिडियामा करोडौँ लगानी गरेर। हाम्रो भनाइ के भने बेलडाङ्गी शिविरमा छानो चुहिएको छ, त्यहाँका शरणार्थीहरूको जीवन नारकीय भएको छ, सरकार गैर जिम्मेवार छ, सरकार गलत छ, तर तिनै मान्छेको नाउँमा उठ्तीपूर्ति गर्ने र अमेरिकन गभर्मेन्टले वार्षिक 10 लाख अमेरिकन डलर युएस डलर त्यति फन्डिङ गर्दो रहेछ त्यो फाउन्डेसन रहेछ इन्स्ट्रा फाउन्डेसन भन्ने त्यसलाई भन्ने बित्तिकै त्यो फाउन्डेसनमा आएको रकमको हिसाब किताब पारदर्शी हुनु पऱ्यो, त्यसमा ब्रह्मलुट हुनु भएन। र दिल्ली अधिकारीजीप्रति मेरो कुनै विमति छैन, अधिकारी त मेरो ससुराली खलक पनि हो, त्यसरी हेर्ने हो भने त्यसरी नातावाद कृपावाद फरियावादमा नेपोटिजममा जानु हुँदैन, मलाई थाहा छ, आई नो भेरी वेल। तर मैले भन्न खोजेको कुरा के भने त्यसको एक एक हिसाब किताब पारदर्शी गर्ने कि नगर्ने, अनि लुटको धन फुपूको श्राद्ध जस्तो गर्ने, गरिब दुखी रोगी अवसाय अपाङ्गहरूलाई सहयोग गर्नुपर्ने पैसा रमझममा उडाइएको छ, मोज बस्तीको बिल तिर्दै फुर्सद छैन भन्ने बित्तिकै अब भोलि निजी जेट किन्नु होला, उहाँहरूले जहाज किन्नु होला, मलाई यो विषयमा मतलब भएन भनेर बस्नु त म होइन नि त, दायित्व त हो। जब उहाँहरू पब्लिक फिगर हुनुहुन्छ भने स्वाभाविक रूपमा त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ र यो देश विदेशबाट यो आवाज जबरजस्त रूपमा उठेको छ र नेपालमा आवश्यक पऱ्यो भने हामी कानुनी तरिकाले पनि उहाँहरूलाई एउटा परिवेशमा ल्याउँछौँ र कानुनी अनुसन्धान पनि हुनसक्छ। गरिब दुखीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा त एकदमै ठिक हो, तर हामी भुटनिज नेपालीहरू हुनुहुन्छ जो युएसमा बस्नुहुन्छ, उहाँहरू पनि त एउटा कलाकार हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, तर उहाँहरूको ट्यालेन्ट देखाउन यहाँ नेपालसम्म ल्याइएर त्यति धेरै ठुलो रियालिटी सो राखिएको छ, त्यो पनि त एउटा राम्रै होला नि त। इट्स नट नेसेसरी, तपाईँलाई मैले भनिहालौँ, रियालिटी सो नेपालमा च्याउ उम्रिएछ र उम्रिरहेछन्, सिजनै पछि 10-8 रियालिटी सो भइरहेछन्, इट्स इनफ। यसमा लगानी लगाउन अमेरिकन सरकारले सायद फन्डिङ गरेको होइन, कतिपयले यो फाउन्डेसनलाई सिआइएसँग सालनाल जोडिएको पनि भन्नुहुन्, आई डोन्ट ह्याभ एनी एभिडेन्स टु प्रुभ इट, तर म तपाईँलाई के भन्न चाहन्छु भने जुन पैसाको जहाँ सदुपयोग हुन्छ नि त्यसले प्रतिफल दिनु पऱ्यो क्या। आखिर गरिबहरूको चिसो चुहो बल्न नसकेर मान्छे हैरान परेसान छन्, त्यो पैसा त्यहाँ लगानी होस्। सुकुम्बासीहरू सुकुम्बासी झन झन कङ्गाल हरिकङ्गाल हुँदै गएका छन्, त्यहाँनिर खर्च गरियोस्। आज पनि हस्पिटलमा जानुहोस्, मलाई दिनमा 15 कल आउँछ, म नखाएर पनि 2-4 हजार दान गर्छु। आज पनि सबै कुरा क्यामेरामा खिच्नुपर्छ, यो जरुरी छैन। उहाँहरूसँग करोडौँ छ, नेपालका प्रत्येक हस्पिटलमा उपचार नपाएर जीवन र मृत्युको बिचमा छटपटाएका सयौँ बिरामीहरू छन्, उनीहरूको व्यक्तिगत गर्दा कति राम्रो हुन्थ्यो होला।
रियालिटी सो भनेको के कहिले मैया धोली खेल कहिले लगन खेल टाइपमा छमछमी नाच्ने हो प्रतिभा भने त्यो मात्रै होइन होला नि त अरू चिज पनि होला त्यसैले गर्दा म भन्छु कोहीलाई के धन्दा घरजाइलाई खानाको धन्दा भने जस्तो रियालिटी सोमा पानी सर पैसा बगाएर नाफा झिक्नेहरूलाई म के भन्न चाहन्छु भने ठिक छ रियालिटी सो पनि गर्नुहोस् अरू पनि गर्नुहोस् फर्स्ट अफ अल तपाईँले दुःखी गरिब रोगीहरूको ओठमा आँसुको गुलाब फक्राउनुहोस् बस यहाँको विचार अनुसार चाहिँ इन्टरनेसनल फाउन्डेसनले चाहिँ गरिब दुखीलाई चाहिँ सहयोग गर्नु पर्थ्यो तर यसरी रियालिटी सोहरू ल्याएर चाहिँ गलत गर्यो भन्ने विचार हो त हो त्यही हो र हामीले यो सुझाव दिएपछि उहाँहरू सच्चिने दिशामा जानुहोस् सच्चिएर आउनुहोस् हामी यही कामना गर्छौँ अमेरिकामा बस्ने गरिब कलाकार पनि त हुन्छन् नि त उनीहरूको टिकट काटिदिएर नेपालसम्म ल्याएर सबैको सामु चिनाएको पनि त हो नि होइन र अनेक माध्यम छन् अमेरिकाबाट नेपालमा ट्यालेन्ट देखाउनको लागि अहिले सोसियल मिडियाको जमाना कसैले दया निगाह गर्नुपर्छ यो जरुरी देख्दिनँ म त्यहाँ कमसेकम नेपालै आउन नसक्ने मान्छे छैनन् आउन सक्छन् आत्मुख जोड्न सक्छन् उनीहरूले झन् अब भुटानी मुल्का नेपालीहरू हाम्रो एउटा भनाइ नै छ जसो गएर जे भन जतासुकै भइजाऊ मलाई यो मन त मेरो नेपाली हो नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल आउन त्यस्तो ठुलो समस्या छैन र उहाँहरूलाई ट्यालेन्ट प्रदर्शन गर्न यो फाउन्डेसन वा दिल्ली अधिकारीजीको बैशाखी टेक्नुपर्छ भन्ने पनि भएन उहाँहरू आफ्नै तरिकाले आउन सक्नुहुन्छ यो त के भने ट्यालेन्ट सोको नाउँमा उत्तिपुर्ति गरेर आफूलाई धनी बनाउने मेलोबे सो हो कि रफु चक्कर हो कि भनेर मान्छेले यसरी लक काटिरहेका छन् बेनिफिट अफ डाउट लिएका छन् यहाँले भन्नुभयो तारे होटलहरूमा मोडलहरूसँग गएर बस्छन् भन्ने कुराहरू चाहिँ यहाँलाई कसरी थाहा भयो मिडियामै आएको विषय हो योभन्दा अगाडि पनि आएको थियो उहाँ राजसी ठाडबाँडका साथ हेलिकप्टर चढेर लावा लस्करसहित सलामी खाँदै शिविरमा जानुभयो त्यहाँको दुःख हेर्नुभयो भावुक हुनुभयो भिडियो खिच्नुभयो चकाचौध गर्नुभयो काठमाडौँमा आएर तारे होटलमा बसेर मजाले सुविधा सम्पन्न स्टुडियोमा गएर इन्टरभ्यू पनि दिनुभयो परिणाम के हो केही फरक भयो उनीहरूको जीवनमा खाना नाना छानाको समस्याद्वारा प्रताडित भई मान्छेहरूको आधारभूत जीवनमा हाँसोको गुलाब फक्रियो त उनीहरूको ओठमा केही पनि भएन त्यसकारण भो छोडौँ यो लम्बेतान विषयमा हामीले जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस नगर केही समय अगाडि चाहिँ हाम्रो पलजी चाहिँ जब जेल लगिएको थियो पलजीलाई त्यति बेला चाहिँ एकदमै चर्चा एकदमै धेरै हाई लेभलमा उहाँको चर्चा भइरहेको थियो हरेक मिडियाले पलजीकै कुरा गर्ने गर्नुहुन्थ्यो तर अहिले अलिकति सेलाउँदै गएको हो कि कुरा भन्ने पनि छ यहाँले त एकदमै सपोर्ट गरिराख्नु भएको छ तर अरूले त बिर्सिँदै गइरहेको जस्तो देखिन्छ नि त अब फेरि पनि जेलबाट उहाँ रिहा भएर आइसकेपछि त्यति नै चल्नु होला त त्यही यसमा दुईवटा कुरा छ एउटा सूर्यको गति सधैँ एकनाश हुँदैन बिहान कलिलो सूर्योदय हुन्छ दिउँसो सात सूर्य उदाए जस्तो एकदम प्रचण्ड गर्मी हुन्छ बेलुका सूर्यास्त हुन्छ मान्छेको जीवन पनि कुमालेको चक्र जस्तो घुमिरहेको छ सुरुमा जुन स्केलको चर्चा हो सधैँ त्यो स्केलको चर्चा हुन्छ यो जरुरी छैन तर हाम्रो याददास अथवा हाम्रो कमजोरी के हो भने हाम्रो याददासको कमजोरी हामी अतीतमा निकै छिटो बोल्छौँ र नयाँ चिज एडप्ट गर्ने बित्तिकै पुरानो चिजमा दिलचस्पी दिँदैनौँ अब यो कमजोर स्मृति शक्तिको कारण हुनसक्छ यो स्मृति दंश भएर पलजी वर्षौँपछि छुटेपछि उहाँलाई यो सोसाइटीले चिन्न अस्वीकार गर्छ कि भन्ने डर तपाईँलाई होला अथवा कला जगतले उहाँलाई अस्वीकार गर्छ कि एडप्ट गर्दैन कि उहाँको मार्केट सिद्धिन्छ कि कोल्याप्स हुन्छ कि भन्ने तपाईँ हामी सबैलाई भयो होला तर यसको जवाफ म के दिन्छु भने यदि वा तत्काल एक दुई महिना वा एक वर्षभित्रै छुट्नु हो भने एउटा तपस्वी तपस्या गरेर आएपछि झन् शक्तिशाली भए जस्तै बाघको मुख खाए पनि रातै नखाए पनि रातै भने जस्तो छ आठ महिना नखाँदैमा बाघ स्याल बन्दैन होइन वैश्यमा स्याल पनि घरले हुन्छ भन्छन् तर त्यो क्षणिक हुन्छ तर वा बाघ व्यक्तित्व हो म्युजिक भिडियोको किङ हो वा त्यस कारणले गर्दाखेरि उहाँले छिट्टै नै ब्याजसहित आफ्नो नयाँ छवि स्थापित गर्न सफल हुनुहुन्छ अब धेरै लामो समय भयो मानव दुर्भाग्यवश धेरै वर्ष थुनिनु हो भने चाहिँ म आई कान्ट से एनिथिङ यसै हुन्छ भनेर भन्न सक्दिनँ तपाईँलाई थाहा छ वा प्रकाश ओझा त होइन प्रकाश ओझाजी पनि यस्तै प्रकरणमा पर्नु भएको थियो यस्तो होइन अलिकति फरक प्रकरण थियो त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु
पल शाहजीको अब सेकेन्ड इनिङ झन् सुखद र भव्य होस् हामी यही कामना गर्छौँ। हामीले विवादहरूबारे चाहिँ एकदमै धेरै कुरा गऱ्यौँ आज, होइन पुण्यजी, टिकटक चाहिँ कतिको बनाउँदै हुनुहुन्छ आजभोलि? बनाउँछु, टिकटक बनाउँछु, टिकटकमा रमाउँछु कहिलेकाहीँ। टिकटक एउटा एकदम मोस्ट पपुलर सोसियल प्लेटफर्म हो। अब टिकटकमा नआउने को होला? टिकटकबाट अस्वीकृत भएको मान्छे सामाजिक नै बन्दैन कि भोलि त्यसको नागरिकै नबन्ने हो कि भन्ने खतरा भइसक्यो। हुन त यो जुलाई 24 डेडलाइन मानेर ठुलो हल्ला फैलिएको थियो, आज जुलाई 25 पनि क्रस हुन थालिसक्यो। अमेरिकन अदालतमा एउटा ठुलो मुद्दा छ भनिएको थियो, 60 बिलियन US डलरको नेटवर्थ भएको टिकटक आफैमा एउटा जाइन्ट मिडिया हो, मनस्टार हो। त्यस कारणले गर्दाखेरि टिकटकमा कुन माध्यमद्वारा तपाईँ प्रेजेन्ट हुनुहुन्छ, कति सुविधा छ त्यसको एप्लिकेसनमा? मैले आफ्नो पुरानो भिडियोजहरू हाल्छु कहिलेकाहीँ, अरूले पनि हाल्छन्। मेरो यो 64-65 वाला भिडियोलाई बढी भाइरल गराएको युट्युबभन्दा ज्यादा टिकटकले हो। युट्युबमा आयो, मान्छेले हेरे, होइन, मेरो पुरानो एउटा भिडियो छ। अब मैले हिजो एउटा आफ्नो टिकटकमा, हुन त यो आइडी फेज भन्छन् के भन्छन्, टिकटक वार्निङ दिन्छ के गर्छ, रिपोर्ट सिपोर्ट हाल्छन्, भिडियो चल्न गयो गए दिँदैनन् मान्छेहरू। धेरै बेइमानी बदमास मान्छेहरू पनि पृथ्वीमा छन्, तपाईँलाई थाहा छ। म जाड बक्सी चुबेट बिडी खैनी सुपारी पान गाँजा भान केही नखाँदैमा महात्मा सन्त महन्त बुद्ध भई भनेको होइन, तर कहिल्यै नखाने मान्छेलाई टन्न पिउँछ भनेर चार्ज गर्ने अपराधीहरू छन्, नर्क खस्छन्। मैले तपाईँलाई यति मात्रै भनौँ कि टिकटकमा मैले आफूलाई प्रवेश गराएर व्यक्तिगत रूपमा आर्थिक रूपमा पनि आफ्नो जीवनमा व्यवस्थित बनाएँ। म अरू जस्तो ढाँट्दिनँ, भोलि कसैले क्यामेरा लिएर गएर पुण्य गौतमको यत्रो भव्य, अब यहाँ त ठिकै घरमा पनि दरबार भनिदिन्छन्, होइन, मैले एक तला घरमाथि 3 तला थपेँ, होइन, अलिकति भविष्यमा जग्गा वा गाडी नै जोडिन्छु भने पनि यसमा कसरी आपत्ति मान्नु पर्दैन। किनभने मैले फ्याक्ट तपाईँलाई भन्नुपर्छ कि अहिले त म कम गेम खेल्छु यताउता, तर मैले टिकटक मार्फत करोड प्लस नै कमाएँ। मैले गरिब दुखी रोगी मृगौला रोगी होइन अब मुटु रोगीहरूलाई सहयोग पनि गरेँ, धेरै सहयोग गरेँ। ती भिडियो कति खिचिएका छन्, कति भिडियो छैनन्, तर मैले आफ्नो आर्थिक जिन्दगीलाई सापेक्षिक रूपमा सुधार्ने मौका चाहिँ टिकटक मार्फत पाएँ। भनेपछि टिकटक पनि एउटा फाइदाजनक एप्लिकेसन हो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बेड। यो इलेक्ट्रिक करेन्ट जस्तो हो, करेन्टको सदुपयोग भयो भने यसले एसी पनि चलाउँछ अथवा ठुलो बिजुली पनि दिन्छ, ऊर्जा पनि छर्छ, सबै चिज हुन्छ नि। यसको दुरुपयोग भयो भने मान्छेलाई एकै झड्कामा समाप्त पारिदिन्छ, त्यस्तै हो, यसलाई सही ढङ्गले प्रयोग गर्नु पर्यो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद पुण्यजी। फेरि फेरि पनि यहाँसँग यसरी नै गफ गर्न पाइन्छ भन्ने आशा छ। अवश्य दर्शकबिन, आजलाई यति नै हेर्दै गर्नुहोला मल्टिचोइस मिडिया। थ्याङ्क यू।